आदरणीय अध्यक्ष महोदय, आदरणीय अध्यक्ष महोदय तथा आजको यस लोकार्पण सभामा उपस्थित मञ्चमा आसीन मैले देखिन अतिथिगण तथा उपस्थित तमाम सबैलाई म अभिवादन नमस्कार व्यक्त गर्दछु। सर्वप्रथम त म सिलगढीका 3 चेलीहरूलाई लतिका जोशी, गौरी सुब्बा अनि बहिनी निता तामाङलाई विशेष अभिवादन व्यक्त गर्दछु, कृतज्ञता ज्ञापन गर्दछु। यी 3 चेलीहरूले सिलगढीको नेपाली साहित्यमा 3वटा कृति प्रदान गरेर ठुलो गुण लाग्नु भएको छ र ती 3 मध्येमा लतिका जोशीको त आधा दर्जन भन्दा पनि किताब धेर भइसक्यो र सबभन्दा पहिले म गौरी सुब्बा र निता तामाङलाई अझै म कृतज्ञता ज्ञापन गर्छु कि उहाँहरूले यो कृति प्रकाशमा ल्याउनु भयो र मलाई निता तामाङको माथि समीक्षा गर्ने भाग थोपेको छ। त्यसको निम्ति पनि म आभार व्यक्त गर्दछु र सम्पूर्ण पुस्तकको म समीक्षा त गर्दिनँ किनभने मैले कविताको साङ्गो पाङ मेरो विचार, मेरो मन्तव्य, मेरो समीक्षकीय दृष्टिलाई मैले मेरो पुस्तकमा यहाँ राखेको छु। तपाईँहरूको हातमा किताब पुगिसकेको छ, त्यो तपाईँले हेर्नु होला। तपनि म छोटकरीमा केही भन्न चाहन्छु। विशेष निता तामाङसित मेरो भेट भएको, परिचय भएको आजभन्दा 42 वर्ष अगाडि हो, जब उनी सिलगढी कलेजमा फर्स्ट इयरकी विद्यार्थी थिइन्। त्यति बेलादेखि नै उनले साहित्यप्रति रुचि, उनको मसित धेरैवटा कार्यक्रममा सहभागी, एकदमै उत्साही, इनर्जेटिक, पोटेन्सियल, एकदम अगाडि बढ्ने, जे पनि गर्छु दाजु भन्ने खालको उनको त्यो व्यक्तित्व। यसै पनि एनसिसीमा सायद 7 जनसम्म भर्खियो होला, त्यो पनि उसकोमा त्यो थियो र उसले त्यो केही गर्छु भन्ने धारणा थियो। सबभन्दा ठुलो कुरो मलाई अचम्म कहाँ लाग्छ भने यिनी डाक्टर राजेन्द्र प्रसाद हाई स्कुलबाट हिन्दी मिडियमबाट पास गरेर सिलगढी कलेज पुगेकी हुन्। सिलगढी कलेजमा सिद्ध्याएपछि त्यसपछि टिस्टा र रङ्गीतबाट धेरै पानी बगेर गयो। हाम्रो भेट भएन, बहिनी व्यस्त, म पनि व्यस्त र पछिबाट म थाहा पाउँदाखेरि उत्तर बङ्ग विश्वविद्यालयको नेपाली विभागबाट उहाँले नेपालीमा एमए पनि गरेछन्। अचम्म कुरो हो, हिन्दी माध्यम पढ्नेले नेपालीमा एमए गर्नु भनेको सानोतिरो कुरो होइन। अनि विश्वविद्यालय सिद्ध्याउनु भनेको पनि खेलाची र लडतरो कुरो कहिले पनि होइन। र अब यो भाषामा विशेष उहाँ ध्यान दिनुहुन्छ, भाषाप्रति एकदम, भाषालाई शुद्ध गर्ने, शुद्ध लेख्ने उनको एउटा ठुलो विचार छ। हुनु पनि हो, भाषा हाम्रो शुद्ध हुनुपर्छ। जस्तै विश्वमा 2796वटा भाषा छ। यो भाषा वैज्ञानिकहरूले डाक्टर भोलानाथ तिवारीको भनाइमा विश्वमा 2796वटा भाषाहरू छन्। त्योभन्दा धेरै भाषाहरू थिए, ती भाषाहरू जम्मै नै हराउँदै गयो। र भाषा हराउनुको अर्थ हुन्छ त्यो भाषा त्यसको जाति नै मासिनु। र सबभन्दा धनी भाषा नेपाली भाषा हो। समालोचक, अनुवादक र पत्रकार अलेक्जेन्डर पोप, जसले चाहिँ होमर अनुवाद गरेका थिए, र अलेक्जेन्डर पोपले एक ठाउँ भनेका छन्, द नेपाली ल्याङ्ग्वेज इज एलाइभ ल्याङ्ग्वेज इन द वर्ल्ड भनेको छ। नेपाली भाषा चाहिँ जिउँदो भाषा हो भनेर, र हामी भन्छौँ जिउँदो जातिको जिउँदो भाषा। हाम्रो जाति पनि जिउँदै हो, अहिले अब मर्दै बाँच्दै गरिरहेका छौँ हामीले। अनि भाषा पनि जिउँदो हो, किनभने हाम्रो विभिन्न जातको आफ्नै नाचहरू हुन्छ। तामाङ नाच, छेत्रीको खैँजनी नाच, गुरुङ नाच, नेवारको लाठी नाचहरू थुप्रो हुन्छ। त्योले पनि हाम्रो कल्चर धनी छ। अनि हाम्रो भाषा सबभन्दा धनी किन छ भनेदेखिलाई, जस्तै हामी अब कुट्नु भन्छौँ, पिट्नु भन्छौँ, हिर्काउनु भन्छौँ, त्यसले मलाई काटे कुट्यो, ठ्याम्मै कुट्यो, ब्ल्याङ्गै हिर्काए, प्ल्याक चेदिए, कति मिठो भाषा छ। अब इङ्ग्लिसमा हो भने हि हिट मी, सकिएको आयो। हि सेभियर, बेसी भन्यो भने हि सेभियरली हिट मी, छैन अरू भाषामा। हाम्रो त त्यसले मलाई प्याक दियो, मैले ब्ल्याक चेदिया, कस्तो मिठो हेर्नुहोस्। अब अरू छैन नि। अब बङ्गलामा के छ, ओ आमा के मेरे छे
उहाँमा के म्यानेज बेसी उहाँको जोड गर्ने म्यानेज हाम्रोमा त्यतिका चाहिँ थुप्रो यसो साह्रो। त्यसमा चाहिँ हाम्रो भाषा एकदमै धनी भाषा छ। यो धनी भाषालाई हामीले बिगार्नु हुँदैन। पनि कहाँ यात्रा गरेर आउँछ, कोही 3 वर्ष यात्रामा जान्छ, तर पनि यात्राको हाम्रो टुङ्गो असम भएको छैन। र त्यो विषय त्यसमा कविको भावपक्ष र कलापक्ष प्रकारको रूपमा उजागर भएको मैले पाएको छु। यिनको कवितामा विशेष त कतै कतै यिनी वेदनाले एकदमै भक्कु चोड यिनी बिसन्चो पनि हुन्छन्, कहिले पीडाले छटपटिन्छन्, अनि कहिले आक्रोश उनकोमा होइन यस्तो हुनु हुँदैन, अब यहाँ उलाउनुपर्छ, यहाँ आगो लाउनुपर्छ, अब भएन हामी यसरी ऊ भएर एकाअर्कामा बाजोबाज गरेर मेलमिलाप नगरेर हामी एक हुनुपर्छ भन्ने कवितामा त्यस्तो सन्देश पनि पाइन्छ। र म धेरै भन्न चाहन्छु, मैले गीता बहिनीको सम्पूर्ण कविताहरूमाथि विशद रूपमा यस किताबमा मैले उल्लेख गरेको छु। तपाईँले पढ्नुहोला। र म गीता बहिनीलाई फेरि पनि म आशीर्वाद दिँदै कृतज्ञता ज्ञापन गर्दै भविष्यमा अझै पुस्तकहरू निकाल्ने अनुरोध गर्दछु। र विशेष गरेर कृति किन निकाल्नु, अब प्रश्न त्यहाँ छ। जस्तै अहिले गौहाटी युनिभर्सिटीले हिन्दी साहित्यमा हिन्दीमा भारतीय नेपाली साहित्यकार कोष भनेर निकाल्दैछ। त्यसमा हामीलाई विभिन्न ठाउँबाट सबैले आयो होला सायद चिठीहरू। मलाई सिलगढीको तपाईँले लेखिकाको नामहरू पठाउनुहोस् भनेर मलाई लिस्ट पठाएर मैले सबैको लिस्ट पठाएँ। र त्यहाँनिर पछिबाट मलाई एउटा आयो जसको पुस्तक छापेको छ उहाँको नाम मात्रै हामी समावेश गर्छौँ भनेर त्यहाँबाट भन्यो। र अब हामी कविता लेखेका छौँ, थुप्रै लेखेका छौँ, साहित्य थुप्रै लेखेको। जस्तै मेरो एउटा घटना बताउँ। राजकीय प्रज्ञा प्रतिष्ठानले नेपाली समालोचना कोष निकाल्दैछ। भर्खर जिल्ला आयो होला सायद नेपाली समालोचना कोष। अनि त्यसमा मलाई पनि मेरो बायोडाटा मागे, मैले पठाएँ। पछिबाट मलाई कुलपतिबाट एउटा मेसेज आयो कि तपाईँको नाम हामी यसमा इन्क्लुड गर्दैनौँ भने। आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिगण तथा उपस्थित विज्ञ सज्जनवृन्द, सर्वप्रथम यो डरैलाग्दो कोरोना कालको आतंक र भयलाई पर पछ्याई हामीलाई माया गर्दै यहाँ आइदिनु भएकोमा म 2 कर जोडी हजुरहरूमा नमन गर्दै हजुरहरूप्रति मुदी धन्यवाद टक्राउँदछु। साथै आज यस कार्यक्रममा मलाई माया गरेर आइदिनु भएको, सबै हामी सबैलाई माया गरेर आइदिनु भएको मेरो गाउँका प्रमुख संस्था बिजनबारी कला सङ्गम, बिजनबारी नारी कल्याण सङ्गठन AIWC, स्थानीय देवकोटा सङ्घ, वरिष्ठ नारी समूह, नारी शक्ति आदि विभिन्न सङ्घ संस्थाहरूप्रति पहिले म मेरो भित्र हृदयबाट आभार प्रकट गर्दछु। अनि भविष्यमा यस्तै मायाको अपेक्षा साँच्चै छु। सर्वप्रथम मैले मेरो कुरा राख्न अघि केही व्यक्ति विशेषलाई सम्झनै पर्छ। प्रथम मलाई लेखनमा सधैँ हौसला र मार्गदर्शन गर्नुहुने वरिष्ठ साहित्यकार कृष्ण प्रधान दाई, जसले मेरो पुस्तकको भूमिका पनि लेखिदिनु भएको छ, उहाँप्रति म मेरो भित्री हृदयबाट कृतज्ञता व्यक्त गर्दछु। आफ्नो अति व्यस्ततालाई पर पन्छ्याई मेरो पुस्तकको टङ्कन गरिदिने उषा नन्दी बहिनी, उहाँप्रति पनि म खुबै आभारी छु। सायद मलाई अवगत छैन होला, म एकजनाको नाम उल्लेख गर्दै थिएँ, तर जे होस्। साथै मणिपुर निवासी डाक्टर सीताराम अधिकारीज्यू अनि सुखराज बिहारी भाइ, उहाँप्रति पनि हामीलाई आवश्यक सहयोग गरिदिनु भएकोमा म मुदी धन्यवाद प्रदान दिँदछु। विशेष आज म खुबै खुसी छु, कारण लामो समय पश्चात मेरो माइती आँगन यो सिलगढी, जहाँ आज फेरि म नौलो रूपमा हजुरहरू समक्ष जन्म लिइरहेको छु, एउटा कविता सङ्ग्रह जीवनको अञ्जन यात्रामा लिएर। यद्यपि यस सङ्ग्रहमा परेका रचनाहरू
कोरीबाट चिटिक्क परेर आएका नहोलान्, तर पनि हजुरहरू जस्ता सहृदय विज्ञजनबाट माया र उचित परामर्शको आशा साँचेकी छु। कारण यी रचनाहरू पुस्तकको रूपमा एक दिन मेरो अघि आइ उभिन्छ भनेर मैले पटक्क सोचेकी थिइनँ। हड्डीको रोगले ग्रस्त, हिँडडुल गर्न नसक्ने, कैयौँ दिन महिनादेखि म खुबै असहाय भई बिछौनामा पीडाले छटपटाइरहेकी थिएँ। नितान्त एक्लो कोठा, अगाडि रित्तो भित्ता, मेरो पीड, वेदना, दुखाइ, छटपटावट, हताशाका साक्षी त्यही भित्ता थिए। सामान्यमा फर्किआउने आशा खुबै छिनो थियो। म आफ्नो जीवनदेखि खुबै हताश थिएँ। त्यति बेला नै मैले थाहा पाएँ, यो जीवन पाउन पनि साह्रो, यो जीवन हाल्न पनि गाह्रो। त्यही समय मेरो सहारा बनेको थियो 2 रुपियाँ गोटाको डटपेन र नानीहरूले फालेका खाताका सादा पन्नाहरू। त्यही तान्थे अनि मनमा जे आए त्यही लेख्थे। भनौँ मैले कल्पनाको त्यहाँ एउटा संसार नै बनाएका थिएँ। अनि म त्यही अक्षरहरूमै रोएँ, अक्षरहरूमै रमाएँ। म जुन कालखण्ड र ठाउँमा बाँचेकी थिएँ अनि बाँचेकी छु, लाग्छ म जस्तै मेरो जाति पनि रोगग्रस्त छ, असहाय पीडाले छटपटाइरहेको छ। म जस्तै सठिक औषधिको अभावमा मेरो जातिको रोगको पनि निदान हुन सकेको छैन। त्यसरी बिमार भई बिछौनामा हुँदा म जसरी शारीरिक पीडाले छटपटाउँथेँ, मलाई त्यतिकै मानसिक रूपमा जातिगत रोगको पीडाले पनि मलाई सताउँदथ्यो। यसरी हजुरहरूले मेरा रचनाहरूमा यत्रतत्र शारीरिक पीडाहरूसित जातिगत पीडाको स्वरूप एकरूपता पनि हजुरहरूले पाउनुहुनेछ। यसो भएर मेरो सिरानीको छेउमा राखेको पन्नाहरूको थाकमा परेछ। उहाँले तान्नुभयो अनि हेर्दै, अरे यी त कविताहरू रहेछन्, अरे यसलाई त छपाउनु पर्छ भनेर भन्नुभयो। अनि उहाँले ती पेपरहरू एकमुष्ट पार्नुभयो। अनि सायद उहाँले मेरो असहायता हेरेर होला, विचार गरेर होला, साथै चिन्ता लिनु पर्दैन, सबै व्यवस्था म मिलाउँछु भन्नुभयो। मैले उहाँलाई केही भन्न सकिनँ। आज साँच्चै नै इमानदारीपूर्वक मैले भन्नु हो भने मेरो कविता सङ्ग्रह पुस्तकको रूपमा यहाँसम्म आइपुग्नुको सम्पूर्ण श्रेय म मेरो साथी लतिका जोशीलाई दिँदछु अनि साँचो हकदार पनि यसको श्रेय उहाँलाई नै जाँदछ। सायद उहाँको नजर यी रचनाहरूमा नपरेको भए यसलाई मैले डस्टबिनमा फ्याँकिदिन्थेँ होला। यसर्थ उहाँप्रति म आजीवन ऋणी छु। यस सङ्ग्रहमा पढेका मलाई मनपर्ने एउटा कविता हजुरहरू समक्ष राख्दै म यहाँबाट बिदा लिनेछु। मेरो कविताको शीर्षक हो सङ्घर्षका लहरहरू। लड्दैछु साथी युद्ध म आफैसित, लड्दैछु साथी युद्ध म आफैसित, तर प्रत्येकपल्ट हारेकी छु म आफैसित। विस्मात लाग्छ कहिलेकाहीँ म आफैलाई ढाक्न किन सक्दिनँ, विस्मात लाग्छ कहिलेकाहीँ म आफैलाई ढाक्न किन सक्दिनँ। आफैले फैलाएको सेतो पन्नाहरूमा मैले चाहेकै रङ्गहरू भर्न म किन सक्दिनँ। बोल्न चाहन्छु गलामा हिक्का लाग्छ, दौडन चाहन्छु अघि पर्खा लाग्दै जान्छ। बोल्न चाहन्छु गलामा हिक्का लाग्दै जान्छ, दौडन चाहन्छु अघि पर्खा लाग्दै जान्छ। उड्न चाहन्छु उल्टो हावाले मलाई तल झार्छ। उफ कति बाधाहरू, उफ कति बाधाहरू हो यी काँडे तार सरह बारहरूलाई तोड्ने म प्रयासमा छु। तर ती तारेकाडहरूको छेउमा उभिएका छन् भयावह बुच्च्याहरू, तर ती तारेकाडहरूको छेउमा उभिएका छन् भयावह बुच्च्याहरू। तीहरूसित पनि मैले लड्नु परेको छ अनि लड्दैछु। कहिले ती बुच्च्याहरू प्राणवान बनी मलाई रक्ताम्ने बनाउँछन्, कहिले ती बुच्च्याहरू प्राणवान बनी मलाई रक्ताम्ने बनाउँछन्। कहिले म मर्नासन्न बन्छु, तर म मर्न चाहन्न। मैले मेरो मन मस्तिष्कमा छाएको कातरपनलाई जराले
उखालेर फाल्नु परेको छ। अब मैले मेरो यो युद्ध जित्नु परेको छ। मैले मेरो मन मस्तिष्कमा छाएको कातरपनलाई जलसँग उखालेर फाल्नु परेको छ। अब मैले मेरो यो युद्ध जित्नु परेको छ। मैले मेरो युद्ध जित्नु परेको छ। अब म जसलाई मञ्चमा बोलाउन चाहन्छु आजको दोस्रो यो कविता सङ्ग्रहको कवि श्रीमती गौरी सुब्बा प्रधान, उहाँलाई म मञ्चमा बोलाउन चाहन्छु। कवि गौरी सुब्बाको संक्षिप्त परिचयको निम्ति म उहाँकी सुपुत्री सेन्ट मेरिज गर्ल्स उच्चतर महाविद्यालय माध्यमिक विद्यालयकी सहशिक्षिका अर्चना सुब्बालाई मञ्चमा बोलाउन चाहन्छु। यहाँ उपस्थित सबै महानुभावहरूलाई म अर्चना सुब्बाको सादर नमस्कार। आज म यहाँ धामको खोजीमा कि कवि गौरी प्रधान सुब्बाको छोटो परिचय लिएर उपस्थित भएकी छु। खरसाङ स्थित अम्बटे चियाबारीका कर्मचारी स्वर्गीय पदम बहादुर प्रधान अनि स्वर्गीय मनमाया प्रधानका 7वटा छोरी मध्ये काहीँकी छोरी हुन् श्रीमती गौरी प्रधान सुब्बा। आफू निरक्षर भए तापनि छोरीहरूलाई शिक्षित बनाउन दिन रात चियाबारीमा पसिनाको धारो बगाए बुवा आमाले। चियाबारीको थोरै कमाइले ठुलो परिवार धान्न परेको हुनाले आर्थिक कष्ट परिवारको सबैले झेल्न परेको थियो। आफ्ना दिदी बहिनीहरूसित दिनहुँ खाता किताबको झोला बोकेर अम्बटे कमानबाट पैदलै खरसाङ सन्त जोसेफ कन्या उच्च विद्यालय जान्थिन् गौरी प्रधान सुब्बा। खरसाङ कलेज पढ्दा पढ्दै पश्चिम बङ्गाल सरकारको PWD रोड्स विभागमा काम पाएपछि पढाइमा विराम लाग्न गयो। दार्जिलिङमा केही वर्ष काम गरेपछि पदोन्नत भएर सिलगढी आउन पर्यो। स्कुलमा पढ्दाखेरि नै भाषा साहित्यमा रुचि भएकोले ससानो कथा कविता नाटक लेख्न थाले। उनका कतिपय कविता कथा नाटकहरू पश्चिम बङ्गाल साप्ताहिक पत्रिका गीताङ्गे डाँडा, वैशालु हास्य व्यङ्ग्य, हिमाल, मध्यमार्ग, सगरमाथा, सुनचरी, आजभोलि, हिमालय दर्पणमा समय समयमा छापिएका छन्। यसबाहेक 50 भन्दा अधिक गीत, पूर्णाङ्की नाटक, लेख, अन्तर्वार्ता, रिपोर्ट, युग्मक र मुक्तकहरू लेखेकी छन्। यस प्रकाशित सङ्ग्रहमा 50वटा युग्मकहरू छापिएको छ। उनका कतिपय गीतहरू सङ्गीतकार श्रीमान कृष्ण घतानी, श्रीमान भरत बराइली अनि प्रसिद्ध सङ्गीतकार श्रीमान जीवन अधिकारीद्वारा सुरबद्ध भई एल्बम पनि निस्किएको छ। डाक्टर आइबी थापा नेपाली विद्यालयका शिक्षक श्रीमान मदन कुमार सुब्बासित वैवाहिक जीवनको सूत्रमा बाँधिएर एक छोरा दिवाकर अनि एक छोरी अर्चनाकी आमा आफ्नो जीवन सफल भएको ठान्छिन्। परिवारको जिम्मेवारी निर्वाह गर्दै सामाजिक कर्तव्य पनि आफूले सके जति निभाउनु पर्छ बोध गर्छिन्। त्यसैले जीवनको उत्तरार्धमा सिलगढीका विभिन्न सङ्घ संस्थामा आबद्ध भएर आफ्नो यथायोग्य योगदान दिइरहेकी छिन्। उनका रुचिका विषयहरूमध्ये सङ्गीत पनि एक हो। सङ्गीत सुन्न गाउन मन पराउँछिन्। हाल उनी सरकारी सेवाबाट निवृत्त भएर हैदरपाडा स्थित आफ्नो वासस्थानमा परिवारसित शान्तिपूर्वक जीवन यापन गरिरहेको छिन्। उनी आफ्नो जीवन अनि विगतका विषम परिस्थितिहरूसित कुनै गुनासो गर्दिनन्। उनी यसै भन्छिन्। मेरी आमाको यो छोटो परिचय राखेपछि म यहाँ उपस्थित सबै गुणीजनहरूको आज्ञा माग्दै आफ्नो आमालाई समर्पित मेरो कलमद्वारा लेखिएको एउटा छोटो कविता प्रस्तुत गर्न गइरहेकी छु। कुनै भुल त्रुटि भए क्षमा पाऊँ।
शीर्षक मेरी आमा। हँसिलो अनुहार, दमदार व्यक्तित्व, गुणकी खानी मेरी आमा। असंख्य शब्दहरू पनि कम्ती पो लाग्छन् तपाईको बारे लेख्दा मेरी आमा। दुनियाँको लागि तपाईको धेरै परिचय होला, कसैकी छोरी, कसैकी स्वास्नी, कसैकी बुहारी, कसैकी बडी। तर म र मेरो भाइको लागि त तपाई नै हाम्री सृष्टिकर्ता, तपाई नै हाम्री जननी। यो सुन्दर संसारमा ल्याउनु भयो हामीलाई, संसारको बुराइहरूबाट बचाउनु भयो हामीलाई। हामीलाई हुर्काउने मार्गमा कतिपय बाधा आए तापनि अनुहारमा शिकन देखाउनु भएनन् कसैलाई कहिले पनि। आफ्नो आमा र हाम्री अजीको परिचय राख्दा सधैँ भन्नुहुन्थिन्, उहाँ धेरै ज्ञानी थिइन्, धेरै बुद्धिमानी थिइन्। उहाँसँगको हाम्रो साथ छोटो भए तापनि उहाँको प्रतिबिम्ब तपाईको रूपमा हामीसँगै सधैँ छ। तपाईको अनुहारको तेज र ज्वालाले जगमगाइरहेको छ हाम्रो घर संसार। तपाईको मिठो मिठो र गहकिलो कुराहरूले जोडाइरहेको छ जगमगाइरहेको व्यक्तिहरूलाई। जीवन दुई पलको हो, हाँसेर बिताऊ, माया बाटेर बिताऊ भन्नुहुन्छ सधैँ हामीलाई। मान्छे ठुलो कर्मले हुन्छ, धनले होइन, सिकाउनुहुन्छ सधैँ हामीलाई। तपाईको यिनी विचारहरूले हामी भित्र एउटा नयाँ जोश र उमङ्ग ल्याउँछ। हामी भित्र मात्र होइन, तपाईलाई चिन्ने हरेक व्यक्तिको भित्र आशाको किरण जलाउँछ। परिवारलाई एक सूत्रमा बाँधेर कसरी राख्छ तपाईकोबाट सिक्यौँ हामीले। तपाई सधैँ भन्ने गर्नुहुन्छ, आफूलाई कसैबाट कम नठान, आफूलाई चिन, आफूलाई जान। सरकारले सेवानिवृत्त गरे तापनि तपाईको जोश र उमङ्गमा छैन कुनै कमी। शरीर अलिकति खस्के तापनि मन र विचारको हमेशा छन् धनी। भुल्ने छैनौँ हामीले तपाईले सिकाउनु भएको यी कुरा। भगवानले हामी सबैलाई यस पृथ्वीमा नाटक गर्नु पठाउनु भएको हो। आफूले जुन किरदार पाएको छौ त्यसलाई अव्वल निभाउने कोसिस गर। र आज गर्वको साथ भन्न चाहन्छु म यो सबैलाई, बाबा र तपाईले आफ्नो हर भूमिकालाई पूर्ण रूपले निभाउनु भएको छ। भाग्यमानी ठान्छौँ आफूलाई तपाईहरूको सन्तान भई यस पृथ्वीमा आउनु पाएकोमा। हर्षित र गर्वित छौँ तपाईहरूको उपलब्धिमा। नारी र पुरुष एक मयानको दुई तलवार हो भनी बाबा र तपाईको साथ पाएर हाम्रो जीवन छ भनी। यस्तै छिन् ममता र प्रेरणाले भरिएकी मेरी आमा। तपाईको सुस्वास्थ्यको कामना गर्छौँ हामी सधैँभरि। धन्यवाद। धन्यवाद अर्चना सुब्बालाई। कवि गौरी प्रधान सुब्बाको कविता सङ्ग्रह घामको खोजीमाको समीक्षाको निम्ति म मञ्चमा बोलाउन चाहन्छु कवि तथा शिक्षक श्रीमान तिलक प्रसाद ज्यूलाई।